नमस्कार, कृति समाचारमा स्वागत छ। म बसन्त बान्तवा। समाचार सुरु गरौँ मुख्य खबरबाट। बीपी प्रतिष्ठानको चिकित्सक अध्ययन भर्ना प्रक्रियामा परेको रिटका लागि छलफल गर्न सर्वोच्च अदालतद्वारा दुवै पक्षलाई बोलायो। आगामी असार 29 गते छलफल गरिने। मिडिया काउन्सिल विधेयकबारे पत्रकार महासङ्घका मागलाई संशोधन गरी समेट्ने नेकपाको राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराईले लिखित प्रतिबद्धता। महासङ्घलाई ध्यानाकर्षण भएको बारे शीर्षकमा पत्र लेख्दै प्रतिबद्धता। भारतको तरकारी तथा फलफुल आयात गर्ने निर्णय विरुद्ध नेवी सङ्घद्वारा प्रधानमन्त्रीलाई विषाक्त तरकारी तथा फलफुल उपहार। नेवी सङ्घले 77 जिल्लाबाट प्रशासन कार्यालय मार्फत फलफुल तथा तरकारी पठाइयो। वर्षायाममा समेत खानेपानी खुवाउन नसकेको भन्दै सङ्घीय लिम्बुवान मञ्च नेपाल धरानले धरान उपमहानगरपालिकालाई ध्यानाकर्षण। धराने जनतालाई पानी खुवाउन नसकी अरबौँ ऋणको भार बोकाएको नगर अध्यक्ष सन्जु हाङ साँबाद्वारा विज्ञप्ति। र धरान 12 नम्बर वडा कार्यालयले ज्येष्ठ नागरिकलाई लक्षित गर्दै निशुल्क आँखा शिविर सञ्चालन। 107 जनाको स्वास्थ्य परीक्षण। अब समाचार विस्तारमा। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको विशेषज्ञ चिकित्सक अध्ययनको भर्ना प्रक्रियाका विषयमा परेको रिटमा छलफलका लागि सर्वोच्च अदालतले दुवै पक्षलाई बोलाएको छ। निवेदकको माग बमोजिम दुवै पक्ष बसेर छलफल गर्नुपर्ने ठहर गर्दै सर्वोच्चले विपक्षी बनाइएको प्रतिष्ठान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई छलफल गर्न आगामी असार 29 गतेलाई बोलाएको हो। प्रतिष्ठानले विशेषज्ञ चिकित्सक अध्ययन का लागि यस वर्ष निकालेको सूचनामा कानुन विपरीत विदेशी विद्यार्थीलाई बढी सिट तोकेको भन्दै डाक्टर पुष्पमणि बरालले सर्वोच्चमा दायर गरेको रिटमा तत्काल भर्ना प्रक्रिया अगाडि नबढाउन अन्तरिम आदेश दिएको थियो। विशेषज्ञ चिकित्सकको हकमा कुल सिटमध्ये 1/3 बढी विदेशी विद्यार्थीलाई छुट्याउन नपाइने नियम छ, तर प्रतिष्ठानले यस विपरीत सूचना निकालेको थियो। नेकपाको राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराईले मिडिया काउन्सिल विधेयकबारे पत्रकार महासङ्घका मागलाई संशोधन गरी समेट्ने लिखित प्रतिबद्धता जनाउनु भएको छ। महासङ्घलाई ध्यानाकर्षण भएको बारे शीर्षकमा पत्र लेखी यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले संसदमा विचाराधीन अन्य सञ्चार सम्बन्धी विधेयकमा पनि संविधान र आम सञ्चार नीति 2073 बमोजिम पत्रकार महासङ्घ र अन्य सम्बद्ध पक्षसँग छलफल गरी संशोधन गर्ने गरी अघि बढ्ने प्रतिबद्धता समेत जनाउनु भएको हो। लिखित प्रतिबद्धता जनाउनु अघि नेकपा संसदीय दलको कार्यालयमा नेकपा महासचिव विष्णु पौडेल, संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङ, नेता योगेश भट्टराई तथा प्रमुख सचेतक खिमलाल भट्टराईले महासङ्घ अध्यक्ष गोविन्द आचार्य, उपाध्यक्ष विपुल पोखरेल, महासचिव रमेश विष्ट लगायतसँग छलफल गर्नुभएको थियो। भारतबाट विषाक्त तरकारी तथा फलफुल आयात गर्न दिने निर्णय गरेर सरकारले जनस्वास्थ्यमाथि खेलवाड गर्न खोजेको भन्दै नेवी सङ्घले मङ्गलबार प्रधानमन्त्रीलाई विषाक्त तरकारी तथा फलफुल उपहार पठाएको छ। प्रदर्शनका कार्यक्रम अन्तर्गत नेवी सङ्घले 77 जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई फलफुल तथा तरकारी पठाएको हो। हातमा तरकारी लिएर प्रदर्शनमा उत्रिएका नेवी सङ्घका नेता कार्यकर्ताले जनतालाई विष मिसिएको तरकारी खुवाउन पाइँदैन भन्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले विषादी परीक्षण गरेर मात्रै भारतीय तरकारी आयातको व्यवस्था मिलाइनु पर्ने माग पनि गरेका थिए। नेवी सङ्घले असार 25 गते विषाक्त तरकारीको अवसरबारे प्रचार प्रसार गर्ने, 26 गते मसाल जुलुस निकाल्ने र 27 गते माइती घरमा प्रदर्शन गर्ने कार्यक्रम तय गरिएको जनाएको छ। नेपालको कुल जनसङ्ख्याको ठूलो हिस्सा न्यून सिपयुक्त रहेको एक अध्ययनले देखाएको छ। सरकारले अघिल्लो वर्ष असोज 28 गते गठन गरेको जनशक्ति प्रक्षेपण तथा मानव संसाधन विकास योजना तर्जुमा कार्यदलले गरेको अध्ययनले यस्तो देखाएको हो। काम गर्ने उमेर समूहको कुल जनसङ्ख्या मध्ये 67.7% जनसङ्ख्या न्यून सिपयुक्त र व्यावसायिक ज्ञान तथा क्षमताविहीन रहेको उक्त अध्ययनले देखाएको छ। कार्यदलका संयोजक डाक्टर रुद्र
सुवालका अनुसार अध्ययनले 1 करोडभन्दा बढी व्यक्ति सीप तथा प्राविधिक क्षमता विहीन रहेको निष्कर्ष निकाल्दै अघिल्लो साता सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। कार्यदलले काम गर्ने उमेर समूहको जनशक्तिलाई तह 1 देखि तह 4 सम्म विभाजन गरेको छ, जसमा तह 1लाई न्यून सीप भएका प्राथमिक पेसाका कामदार, तह 2लाई मध्यम दक्षता र सिप भएको जनशक्ति, तह 3लाई उच्च दक्षता र सिप भएका जनशक्ति र तह 4लाई उच्च र उत्कृष्ट दक्ष र सिप भएका व्यक्तिका रूपमा वर्गीकरण गरिएको छ। मोरङको सुन्दर हराइचा नगरपालिका 1 स्थित कुमार गाउँमा धारिलो हतियार प्रहार गरी 1 महिलालाई घाइते बनाएको छ। मङ्गलबार दिउँसो 1:30 बजेको समयमा सोही स्थान बस्ने वर्ष 36 का निरबहादुर नेपालले आफ्नै 26 वर्षीय बुहारी सलिना नेपाललाई शरीरको विभिन्न भागमा खुकुरीले प्रहार गरी गम्भीर घाइते बनाएका हुन्। खुकुरी प्रहार गर्ने निरबहादुरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गम्भीर घाइते बनेकी सलिनालाई तत्कालै उपचारका लागि धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। वर्षायाममा समेत खानेपानी खुवाउन नसकेको भन्दै सङ्घीय लिम्बुवान मञ्च नेपाल धरानले धरान उपमहानगरपालिकालाई ध्यानाकर्षण गराएको छ। करोडौँको लगानी गरेर IEUDP सञ्चालन गरे पनि खानेपानी खुवाउन नसकेको भन्दै मङ्गलबार धरान उपमहानगरकी कार्यवाहक मेयर मन्जु भण्डारी सुविदीलाई भेटेर ध्यानाकर्षण गराएको हो। धरानी जनतालाई पानी खुवाउन नसकी अर्बौँ ऋणको भार बोकाएको नगर अध्यक्ष सन्जुहाङ साबाले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। तत्काल खानेपानी व्यवस्था गर्न मञ्चले अपिल समेत गरेको छ। विगतमा विकास विरोधी तत्त्वले निर्माण गर्न नदिएको र अहिले आएर खानेपानी संस्थानले असहयोग गरेको भन्दै दायित्वबाट पन्छिने प्रयास परियोजनाले गरेको मञ्चको आरोप छ। खानेपानी समस्या स्थानीय सरकारले तुरन्त समाधान नगरे धराने जनता र मञ्चले वैकल्पिक मार्ग अपनाउन बाध्य हुने नगर अध्यक्ष सामाले चेतावनी समेत दिनुभयो। सुनसरी उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूलाई क्षमता विकास गर्ने उद्देश्यले सो लेखाजोखा तालिम प्रदान गरिएको छ। सङ्घको सामाजिक एवं वित्तीय व्यवस्था, आन्तरिक सङ्गठन, कार्यक्रम र योजना, कार्य समिति सदस्य र कर्मचारीहरूको उत्प्रेरणा र प्रतिबद्धता, सामाजिक समावेशीकरण र लैङ्गिक समानता सम्बन्धमा सो लेखाजोखाबारे जानकारी दिएको हो। यस्ता विषयमा आगामी वर्षभित्र अझ सुदृढ गरी लैजान पदाधिकारीहरूलाई तालिम प्रदान गरिएको छ। तालिममा नेपाल उद्योग वाणिज्य महासङ्घ कृषि उद्यम केन्द्रका कार्यक्रम विकास विज्ञ ज्ञानेश्वर महतोले सहजीकरण गर्नुभयो। उहाँ सङ्घका अध्यक्ष गिरिधारी सापकोटाको अध्यक्षतामा भएको कार्यक्रममा सबै पदाधिकारीहरू सहभागी रहेको सदस्य विष्णु बराले जानकारी दिनुभयो। धरान 12 नम्बर वडा कार्यालयले ज्येष्ठ नागरिकलाई लक्षित गर्दै निशुल्क आँखा शिविर सञ्चालन गरेको छ। पब्लिक स्कुल परिसरमा मङ्गलबार सम्पन्न शिविरमा 107 जनाले आँखा जाँच गराएका थिए। त्यस क्रममा ज्येष्ठ नागरिकहरूलाई आँखाका आवश्यक पर्ने औषधि साथै सहुलियत मूल्यमा चस्मा पनि वितरण गरिएको छ। त्यस्तै मोतियाबिन्दुका रोगीहरूलाई निशुल्क शल्यक्रिया गरिदिने भएको कार्यक्रम संयोजक तथा वडा सदस्य ब्रह्मज्ञ भट्टराईले जानकारी दिनुभयो। नवदृष्टि आँखा अस्पताल इटहरी तथा धरान 12 को श्रेया चस्मा घरको प्राविधिक सहयोगमा शिविर भएको हो। 9 जना ज्येष्ठ नागरिकमा मोतियाबिन्दुको शल्यक्रिया गर्नुपर्ने देखिएको थियो। वडा कार्यालयको वार्षिक कार्यक्रम अनुसार कार्यक्रम गरिएको वडाध्यक्ष टङ्क बहादुर राईले बताउनुभयो। शिविरमा वडा सदस्यहरू विनिता बजाचार्य, शान्ति त्रिखत्री, कार्यपालिका सदस्य किशोर फरियार, ज्येष्ठ नागरिक समाज प्रदेश नम्बर 1 का सचिवालय सदस्य हरिकृष्ण श्रेष्ठ, पब्लिक हाईस्कुल व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर कार्की, कृति टेलिभिजनका कार्यक्रम निर्देशक मोहन श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। बिपी प्रतिष्ठानको चिकित्सक अध्ययन भर्ना प्रक्रियामा परेको रिटका लागि छलफल गर्न सर्वोच्च अदालतद्वारा दुवै पक्षलाई बोलायो। आगामी असार 29 गते छलफल गरिने। मिडिया काउन्सिल विधेयकबारे पत्रकार महासङ्घका मागलाई संशोधन गरी समेट्ने नेकपाको राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराईले लिखित प्रतिबद्धता। महासङ्घलाई ध्यानाकर्षण भएको बारे शीर्षकमा पत्र लेख्दै प्रतिबद्धता।
भारतको तरकारी तथा फलफूल आयात गर्ने निर्णय विरुद्ध नेभी संघद्वारा प्रधानमन्त्रीलाई विषाक्त तरकारी तथा फलफूल उपहार। नेभी संघले 77 वटै जिल्लाबाट प्रशासन कार्यालय मार्फत फलफूल तथा तरकारी पठाइयो। वर्षायाममा समेत खानेपानी खुवाउन नसकेको भन्दै संघीय लिम्बुवान मञ्च नेपाल धरानले धरान उपमहानगरपालिकालाई ध्यान आकर्षण। धरानै जनतालाई पानी खुवाउन नसकी अर्बौँ ऋणको भार बोकाएको नगर अध्यक्ष सन्जु हाङ साँबाद्वारा विज्ञप्ति। र धरान 12 नम्बर वडा कार्यालयले ज्येष्ठ नागरिकलाई लक्षित गर्दै निशुल्क आँखा शिविर सञ्चालन, 107 जनाको स्वास्थ्य परीक्षण। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।